लिमा पेरु 2002 साल। कसैले भनेनन् म बोल्छु, हाम्रो गाउँले अर्को जीवनको रक्षा गरौँ, कसैले केही पनि भनेनन्। एउटा साङ्गीतिक नाटकमा पेरुका आमाहरूले हराइरहेका आफ्ना बालबालिका खोजिरहेका छन्। 20 वर्षको अवधिमा कसैले पनि थाहा नदिइकन हजारौं पेरुवासीलाई यातना दिनुका साथै उनीहरूको हत्या समेत गरियो। डिली पूर्वी तिमोर 2002 साल। 24 वर्षसम्म पूर्वी टिमोरका जनतामाथि आफ्ना पीडाहरू स्वतन्त्र तथा सार्वजनिक रूपमा अभिव्यक्त गर्न प्रतिबन्ध लगाइएको थियो। हिंसक गृहयुद्ध तथा सैनिक हस्तक्षेपका समयमा 2 लाख पूर्वी टिमोरी जनताले मृत्युवरण गर्नु पर्यो। अहिले युद्ध समाप्त भइसकेको छ र उनीहरू विगतमा के भएको थियो जान्न चाहन्छन्। मोरक्कोमा वर्षौंसम्मको नेतृत्व बन्दुकको शासनका रूपमा परिचित दशकौंको अवधिमा मारिएका मानिसहरूको गोप्य चिहान बनाइएको थियो। तिनका परिवारलाई इस्वी सम्म 2004 मा अनुसन्धान प्रारम्भ नभएसम्म उनीहरूको अवस्था र अन्तिम संस्कार गरिएको स्थानका बारेमा समेत कुनै जानकारी थिएन। द्वन्द्व समाप्त भए पनि पीडा र सम्झना ताजै छ। पीडितहरू उनीहरूका पीडा स्वीकार गरिएको देख्न चाहन्छन्। उनीहरू अहिलेसम्म प्रतिबन्ध लगाइएको विषयमा बोल्न चाहन्छन्। अत्याधिक मानव अधिकार दुर्व्यवहारका पीडितहरू न्याय चाहन्छन्। समाजका विभिन्न वर्ग इतिहासका परस्पर विरोधी व्याख्याहरूका कारण विभाजित नै रहने गर्दछन्, तर उनीहरूले सत्य थाहा पाउनु पर्दछ। विगतको पीडाबाट मुक्ति र त्यस्तो क्रियाकलाप पुनः नदोहोरिने सुनिश्चितताका लागि यो साझा सत्य थाहा पाउनै पर्दछ। मानव अधिकारको अत्याधिक हनन भएका थुप्रै राष्ट्रहरूले सत्य निरूपण आयोगहरू निर्माण गरेका छन्। सत्य निरूपण आयोगहरू समाजलाई पीडादायी विगतको सामना गर्न र भविष्यको नयाँ बाटो पहिल्याउन निर्माण गरिन्छन्। पूर्वी केप दक्षिण अफ्रिका। दक्षिण अफ्रिकाको रङ्गभेद युगको हिंसा समाप्त भए पनि जातीय द्वन्द्वका व्यवहारहरू पुस्तौंसम्म स्मरणमा रहिरहनेछन्। इस्वी सम्वत 1993 मा मुक्तिदाता नेता तथा रङ्गभेद शासनका राष्ट्रपति सामूहिक रूपमा नोबेल शान्ति पुरस्कार पाए। विगतका शत्रुहरू रङ्गभेद नीतिको शान्तिपूर्ण अन्त्यका लागि सहमतिमा आए। नयाँ संविधान अन्तर्गत दक्षिण अफ्रिकामा प्रथम लोकतान्त्रिक निर्वाचन सम्पन्न भएको छ। दक्षिण अफ्रिकाका मतदाताहरूले शान्तिपूर्ण परिवर्तनका लागि विगतमा विभाजित भए पनि नयाँ नेतृत्वलाई मौका दिएका छन्, तर उत्साहले मात्र रङ्गभेद शासन व्यवस्थाको दमन तथा पीडाका स्मृतिहरू मेट्न सक्दैन। प्रहरी क्रूरता तथा दमनको अन्त्य भएको छ, तर दक्षिण अफ्रिका विश्वको एक असमान समाजको रूपमा अहिले पनि रहेको छ। विगतका गल्तीहरू सच्याउन नयाँ संविधान लेख्न भन्दा पनि बढी समय लाग्न सक्दछ। दक्षिण अफ्रिका अत्यन्त हिंसात्मक तथा दमनकारी शासन व्यवस्थाबाट रातारात नयाँ लोकतन्त्रमा रूपान्तरित भयो र कमजोर लोकतन्त्रको प्रवर्धन अत्यन्त सावधानीपूर्वक गरिनुपर्थ्यो। यो अत्यन्त जोखिममा थियो।
दक्षिण अफ्रिकामा विजय बन्दुकको नालबाट हासिल भएको थिएन। यस्तो होइन कि आम जनता तथा स्वतन्त्रता सेनानीहरू सडकमा उत्रिएर सत्ता कब्जा गरेका थिए र न्युरेमबर्ग जस्तो सुनवाईको प्रादुर्भाव भएको थियो। होइन, त्यस्तो भएको थिएन। त्यहाँ सम्झौता भएको थियो, वार्ता भएको थियो र सहमतिको एउटा अंश सत्य तथा मेलमिलाप प्रक्रिया थियो। म त्यसलाई आदर्श निकास भयो भनेर भन्दिनँ, तर त्यो एउटा हामी एक भएर मेलमिलापका साथ सिङ्गो देश बनाऊँ भन्ने प्रयास थियो। केप टाउन स्थित विश्वको कार्यकक्षमा सत्य आयोगका नवनियुक्त 17 जना मध्ये 16 जना आयुक्तहरूले आर्क बिशप डेसमन्ड टाटु अन्तर्गत कार्य आरम्भ गरेका छन्। नयाँ संविधानबाट अधिकार प्राप्त सत्य तथा मेलमिलाप आयोगले डिसेम्बर 1995मा पहिलो पटक भेटघाट गर्दैछ। आयुक्तहरूमा मानवाधिकार कर्मी, धार्मिक क्षेत्रका अगुवा, न्यायाधीश, कानुन व्यवसायी र मनोपरामर्शदाताहरू रहेका छन्। टिआरसीको रूपमा परिचित यस आयोगलाई दक्षिण अमेरिकाका अन्य आयोगहरूबाट पाएको जानकारीको आधारमा पूर्ण स्वरूप लिन 2 वर्षको समय लाग्यो। यस विषयमा दक्षिणका बीचमा सूचनाको आदान प्रदान व्यापक रूपमा भएको छ। चिलीले आफ्नो संक्रमणकालभन्दा पहिले गठन भएका उरुग्वे तथा अर्जेन्टिनाको अनुभवलाई ग्रहण गरेको थियो। दक्षिण अफ्रिकाले चिली र अर्जेन्टिनाको, पेरुले दक्षिण अफ्रिकाको अनुभवलाई आत्मसात गर्यो। तसर्थ यस सम्बन्धी नमुनाहरू फरक फरक पाइन्छन्। सामान्य सिद्धान्तहरू आदान प्रदान गर्न वा सिक्न सकिए पनि निश्चित समाधान गर्न भने सकिँदैन। सत्य तथा मेलमिलाप आयोगले देशका प्रमुख सहरहरूमा कार्यालय स्थापना गर्न र स्थानीय समुदायमा भेटघाट गर्न थालेपछि पीडित तथा साक्षीहरू आफ्ना पीडाहरू अभिव्यक्त गर्न अग्रसर भएका छन्। यसले 21,000 पीडितहरूको बयान आधिकारिक दस्तावेजमा समावेश गरेको छ। अत्यन्त प्रतिनिधिमूलक घटनाहरूमा मात्र सार्वजनिक सुनवाई गरिनेछ। सत्य तथा मेलमिलाप आयोगलाई रङ्गभेद अवधिमा मानवाधिकार उल्लङ्घनको बृहत परिदृश्य स्थापना गर्न, पीडितहरूको पीडा सुन्न, क्षतिपूर्ति सिफारिस गर्न र भविष्यमा यस्ता उल्लङ्घन रोक्ने उपायहरू सुझाव दिनका लागि 18 महिनाको समय दिइएको छ। महोदय, म पूर्वी केप क्षेत्र स्थित आयोगको कार्यालयको प्रतिवेदन प्रस्तुत गर्दछु। प्रारम्भमा अत्यन्त कठिनाई देखा परेको थियो र यसमा विगतमा कहिल्यै एकसाथ काम नगरेका देशका विभिन्न भागका प्रतिनिधित्व गर्ने 17 जना व्यक्तिहरू थिए। हामी एउटा सानो दक्षिण अफ्रिका जस्तै नै थियौँ। हामीसँग अफ्रिकानर थिए, यहुदी थिए, मुस्लिम थिए, इसाई र हिन्दू पनि थिए, अनि महिला र पुरुषको पनि प्रतिनिधित्व थियो। केही क्षणहरू र कहिलेकाहीँ दिनहरू पनि यस्ता थिए जब हामी वास्तवमै अप्ठ्यारोमा थियौँ। बिजोग थियो। हो, प्रारम्भमा एकदमै बिजोग थियो। काला वर्णका समुदाय समक्ष पुग्न र पीडितहरूलाई बोल्न प्रोत्साहित गरेपछि सत्य आयोगले रङ्गभेद व्यवस्थामा भएका पीडा तथा अन्यायहरूलाई अस्वीकार गर्न असम्भव बनाउन सक्छ। केहीलाई त्यो सत्य स्वीकार गर्न कठिन हुनेछ। मलाई के लाग्दछ भने रङ्गभेद शासनको अवधिमा अधिकांश गोरा दक्षिण अफ्रिकीहरूलाई उक्त व्यवस्थाका मानिसहरूले उक्त समयमा घटेका घटनाहरूका सम्बन्धमा अन्धकारमै राखेका थिए र धेरै हदसम्म अहिले पनि राखिरहेका छन्। यहाँसम्म कि उनीहरूले उक्त प्रवृत्तिलाई बानीकै रूपमा स्वीकार गर्दै गए र पछि वास्तवमा के भइरहेको छ जान्न पनि चाहँदैनथे। म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु, तर यदि तपाईँलाई जवाफ दिन धेरै पीडा हुन्छ भने जवाफ नदिइने हुन्छ। तपाईँले हामीलाई अहिले भन्नुभयो कि तपाईँलाई यातना दिइएको थियो। तपाईँलाई वास्तवमा उनीहरूले के गरेका थिए? यदि यो धेरै दुःखलाग्दो नहुने हो भने उक्त यातनाको बारेमा तपाईँ केही भन्न सक्नुहुन्छ? तपाईँलाई वास्तवमा तिनीहरूले के गरेका थिए? मलाई जहिले पनि बोरामा गुम्साएको हुन्थ्यो। मेरो ढाड पछाडि र घुँडामुनि एउटा लट्ठी राखिएको थियो। सो समयमा म उकुस मुकुस हुनुको साथै चलमलाउन समेत सक्दिनथेँ।
पिर नगर्नुहोस् मार्कोसजी। यहाँ आइदिनु भएकोमा धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। यसका साथै आजको बैठक समाप्त हुन्छ र हाम्रो कारबाही भोलि 9 बजे प्रारम्भ हुनेछ। आर्क बिशप जस्ता मानिस वास्तवमा आयोगमा बितेका उनका जीवनका प्रत्येक दिनमा यो प्रक्रियाले समाजमा कसरी मेलमिलाप ल्याउँछ भनेर चिन्तित हुन्थे। मेरो विचारमा यस प्रकारको सामाजिक परिप्रेक्ष्यमा एक अर्कामा विश्वास नगर्ने मानिसका लागि एकसाथ रहने उपाय पत्ता लगाउन सङ्घर्ष गर्नुपर्ने हुन्छ। तर प्रश्न के छ भने कि उनीहरू एक अर्कालाई कहिले बुझ्न सक्लान्? यो कुनै त्यस्तो विषय होइन जुन एक पुस्तामा सम्पन्न गर्न सकियोस्। यो पुस्तौं पुस्तासम्म रहिरहन्छ। तपाईलाई के भएको थियो म सोध्न चाहन्न, किनकि यो अत्यन्त पीडाजनक छ। तर तपाईँ आयोगमा आफ्नो पीडा सुनाउन आउनु भएको छ र तपाईँ आयोगबाट के चाहनुहुन्छ भन्ने हामी सुन्न चाहन्छौँ। म के उत्तर खोजिरहेकी छु भने तपाईहरू त्यो हिंस्रक हत्यारालाई क्षमा दिने पक्षमा कसरी पुग्नुभयो? हामीले विगतका रूपमा रहन्छ भनेर स्वयंसँग ठट्टा गर्यौं भने विगत जस्ताको तस्तै रहन्छ। हामीले के गर्यौं भने हामीले प्रेतको आँखामा हेर्यौं, त्यस्तो प्रेत जसले हामीलाई हरेक अवस्थामा पछ्याइरहन्छ। श्रीमती गाडोलोजी, तपाईँ यहाँ आफ्नो श्रीमान ख्वाकाबोली गाडोलोजी बेपत्ता भएको सम्बन्धमा बयान दिन र प्रमाण दिन उपस्थित हुनुभएको छ। दक्षिण अफ्रिकाको सार्वजनिक सुनवाई अन्तर्राष्ट्रिय रूपमा प्रसारण भएको थियो र त्यसपछि बनेका अन्य आयोगहरूले पनि यो अभ्यासले पछ्याएका थिए। तपाईँले कहिल्यै तपाईँको श्रीमानको बारेमा वा तपाईँको श्रीमानलाई के भयो भन्ने सम्बन्धमा पत्ता लगाउन सक्नुभयो? हामीले कुनै सूचनासम्म पाउन सकेनौँ। हामीले एउटै जेलमा बसेका मानिसहरूबाट जानकारीसम्म पायौँ, तर हामीलाई थाहा पनि थिएन। सत्य पाउने चाहना राख्नु भनेको केही विषयहरूको सोझो र निश्चित अभिलेख तयार गर्नु थियो, किनकि उक्त समयमा असंख्य घटनाहरू घटेका थिए र धेरैलाई के भएको थियो थाहा थिएन, जसका कारण उनीहरू असन्तुष्ट थिए। यथार्थ थाहा पाउनु अत्यन्त महत्त्वपूर्ण थियो। के भएको थियो हामीलाई भन्नुहोस्। च्याल्मर पोस्टमा के भएको थियो भन्ने कुरा 12 वर्षसम्म गोप्य राखिएको थियो। 3 जना राजनीतिक कार्यकर्तालाई अपहरण गरेर यहाँ ल्याइएको थियो, यातना दिइएको थियो र हत्या गरिएको थियो। क्षमा याचनाको शर्तमा 1 जना पीडकले सत्य भनेपछि मात्र पीडितका नातेदारहरूले सो घटनाका बारेमा थाहा पाएका थिए। गिडियन न्युअर्ट एक पूर्व जासुस हुन्। क्याप्टेन भान जाइलले हासेलाई 22 क्यालिबर बन्दुकबाट गोली हानी हत्या गरेका थिए। उसले मलाई बन्दुक दियो र मैले गोडोलजीको हत्या गरेँ। र लुजले गायलामाथि गोली हान्यो। उसले सबै 3 वटा लासहरू दाउरामाथि राख्यो। र मैले आगो सल्काएँ। मलाई हाम्रो सुनवाईको प्रारम्भदेखि नै राम्रो सम्झना छ। पीडितहरू आफ्ना पीडाहरू पोख्न आएका थिए। यो देशमा कैयौं मानिसले यो सबै बढाइ चढाइ भइरहेको र सत्यताको नजिक पनि नभएको भनिरहेका थिए। क्षमाका लागि पीडकहरूले आवेदन दिएको सम्बन्धमा हामीले सुन्न थालेपछि पीडकहरू हामी समक्ष आएर हामीले वास्तवमा उक्त कार्य गरेका थियौं भनेपछि निश्चित हुन पुगेको थियो। क्याप्टेन भान जायले मलाई प्रमाण नष्ट गर्ने निर्देशन दिएका थिए।
मैले क्राडक भन्दा अगाडि माछा नदीमा फालेको थिएँ। न्युवोर्ड क्षमा याचनाका लागि आवेदन दिने 7,000 पूर्व सुरक्षा तथा सरकारी पदाधिकारीहरूमध्ये एक हुन्, जुन केवल राजनीतिक रूपमा लक्षित उल्लङ्घनका घटनाहरूमा पूर्ण तथा विश्वसनीय रूपमा सूचना दिएमा मात्र सम्भव हुनेछ। हामीले के पायौं भने मानिसहरूले भनिरहेका थिए हामीले दोषीहरूलाई छोडिरहेका छौं। न्याय खोइ त? यो आयोग न्यायको पक्षमा अवश्य ध्यान दिने गर्छ, तर यो विगत बेउजाउने न्याय होइन। यो त सम्बन्ध पुनर्स्थापित गराउने न्याय हो। उक्त दिनहरूमा कहिले तपाईँले उहाँमाथि हातपात गर्नुभयो वा गर्न अग्रसर हुनुभयो? गरिन। सो घटना किन गर्नुभयो त? पीडकहरूले कारवाही निश्चित रूपमा हुने महसुस गरेपछि क्षमा याचनाको आवेदन दिएको पाइन्छ। सत्य आयोग अदालतको विकल्प होइन र आयोगले काम गरिरहेको समयमा पनि रङ्गभेद समयका मुद्दाहरूको सुनवाई जारी छ। यदि क्षमा याचना अस्वीकार गरिएमा कारवाही स्वतः अगाडि बढ्नेछ। ज्याकले भन्न सक्दछ कि उहाँमाथि अन्य समयमा पनि दुर्व्यवहार भएको थियो, त्यसमा तपाईँको संलग्नता थियो। होइन, म त्यसलाई स्वीकार गर्न सक्दिनँ। उनले हामीसँग झुटो बोले वा नबोले पनि यो उनीसँग सम्बन्धित छैन। सत्य तथा मेलमिलाप आयोग राष्ट्रिय मेलमिलाप र एकताका निम्ति थियो। यो उनीसँग मात्र सम्बन्धित थिएन। उनले जे भने पनि दक्षिण अफ्रिकामा एकता र मेलमिलाप हुनु जरुरी छ। झुटो बोल्नुको मतलब तपाईँ घाउमा नुन छर्कँदै हुनुहुन्छ। किन तपाईँ क्षमा पनि माग्ने, झुटो पनि बोल्ने? क्षमादान समितिले गिडियन न्युवोर्टले सत्य र पूर्ण रूपमा बयान नदिएको पत्ता लगाए। उनको क्षमा याचनाको आवेदन अस्वीकार गरियो। क्षमादान कार्यक्रम विवादास्पद हुनुका साथै व्यापक रूपमा आलोचित समेत हुन पुग्यो। आवेदन दिएका मध्ये 12% मात्र क्षमा पाएका थिए र यसभन्दा पहिले वा पछि कुनै पनि यस्तो सत्य आयोगले क्षमा प्रदान गरेको पाइँदैन। दक्षिण अफ्रिकी आयोगको समस्या भनेको बयान दिन नजाने निर्णय गर्नेहरूमाथि कारवाही गर्न नसक्नु हो। तसर्थ दक्षिण अफ्रिकी आयोगको उक्त नमुना भविष्यका लागि उदाहरण बन्नबाट प्रभावित भएको छ। किनकि केही मानिसले सोच्न सक्छन् कि यदि तपाईँ पर्खनुभयो र अवसरको उपयोग गर्नुभयो भने तपाईँ दुवै संसारको उत्तम व्यक्ति बन्न सक्नुहुन्छ। तपाईँ कुनै पनि रूपमा लज्जित हुनु पर्दैन र तपाईँलाई जेलमा पनि राखिँदैन। त्यो मेरो विचारमा आयोगको असफलता थियो। तर यति हुँदाहुँदै पनि दक्षिण अफ्रिकाको आयोग नयाँ जीवन, सत्यको उपाय, नैतिक सरोकार र मानिसको अधिकार तथा सम्मान स्थापनाको लागि कोसे ढुङ्गा बन्न पुगेको थियो, जुन परम्परागत रूपमा अस्वीकृत, पन्साइएको र पीडितहरूको पक्षमा थियो। सत्य तथा मेलमिलाप आयोगलाई थाहा छ व्यक्तिसँग सम्बन्धित उल्लङ्घनका घटनाहरूको अभिलेखन मात्र पहिलो कदम हो। उनीहरूले दुर्व्यवहारको प्रकृतिलाई अध्ययन गर्दछन्। कम नाटकीय तर सुनियोजित उल्लङ्घनका कारण पुरा समुदाय पीडित भएका घटनाहरूको खोजी गर्दछन्। प्रशासनिक कारवाही, मन्त्री परिषदबाट पारित गरिएका कानुन, राज्यको सुरक्षा परिषदबाट गरिएका कारवाही जस्ता कार्यहरू रङ्गभेद शासन व्यवस्थाका नियमित कार्यहरू थिए, जसले सुरक्षित रहेका निश्चित समुदायका व्यक्तिहरू मात्र नभई दक्षिण अफ्रिकाका सम्पूर्ण काला समुदायलाई प्रभावित गरेको थियो। केही हदसम्म मेरो विचारमा आयोगसँग जोखिम विद्यमान थियो, किनकि यसले उल्लङ्घनको साँगो र दायरालाई मात्र समेटेको थियो। एक हदसम्म यो आम दैनिक जीवनका शत्रुलाई पहिचान गर्न असफल भएको थियो। जातीय, वर्ग, लैङ्गिक भेदभाव, रङ्गभेद शासन व्यवस्थामा हुने हिंसा तथा उल्लङ्घनका स्वतः व्याख्या भएका विषयभित्र पर्दछन्। हामी यी उल्लङ्घनका प्रकारका बारेमा जानकार छौँ। हामी यहाँ कसले पर्याप्त कार्य गर्न सकेन भन्ने पत्ता। श्रृङ्खलाबद्ध सुनवाईले कानुनी तथा चिकित्सा पेशा, व्यापार, सञ्चार माध्यम, धार्मिक समुदाय लगायत सम्पूर्ण सामाजिक पद्धतिका कार्य एवं असफलताहरूका सम्बन्धमा परीक्षण गर्दछ, जसले रङ्गभेद व्यवस्थालाई सम्भव पारेको थियो। तपाईँ मुद्दा चलाउने अधिकारी हुनुहुन्थ्यो। उक्त अवधिमा कयौं मानिसहरू शङ्कास्पद ढङ्गले बन्दी अवस्थामा मरिरहँदा तपाईँको मन छोएन र प्रहरीले यस सम्बन्धमा लगातार उनीहरूको यस कार्यमा कुनै भूमिका नभएको जनाइरहेको छ। हाम्रा हातहरू बाँधिएका थिए। साक्षीले झुटो बोल्न चाहेमा ढाँटेको कुरा सच्याइँदैन थियो र झुटो सत्य हुन जान्थ्यो।
न्यायपालिका प्रशासन प्रमुख, सरकारी वकिलहरू, अधिवक्ताहरू र प्राज्ञहरू जस्ता कानुनी पेसामा संलग्न सबै नै उक्त कार्य हुने दिनमा संलग्न थिए। हामीलाई बिरामीको उपचार गर्नुपर्छ भन्ने मात्रै थाहा थियो। यातना दिएको देख्दा चुपचाप लागेर बस्नु पर्थ्यो। अस्पतालको व्यवस्थापनको पनि यस्तै निर्देशन थियो। विश्व चिकित्सा सङ्घका अनुसार चिकित्सकहरूका लागि निर्देशित सिद्धान्त उनीहरूको चेतना हुनुपर्दछ। तर हामीमध्ये कतिजना हाम्रो चेतनाप्रति इमान्दार हुन सकेका छौँ? आयाकुचो प्रान्त, पेरू, 2002 साल। पेरूका दक्षिण पूर्वी इन्डियन पहाडमा बस्ने मानिसहरूले 20 वर्षसम्म चुपचाप आन्तरिक युद्धको सामना गर्नु परेको थियो। दुर्गम क्षेत्रमा बस्ने भएकाले उनीहरू पेरूको सम्भ्रान्त वर्गबाट अदृश्य र टाढा थिए। धेरैले स्पेनिस भाषा बोल्दैनन्। आयाकुचो प्रान्तमा विद्रोहीले युद्ध प्रारम्भ गरेपछि उनीहरू पीडित हुन पुगेका थिए। हजारौं मानिस मारिएको तथ्य गोप्य थिएन। तर ती कसरी मारिए, अन्तिम संस्कार गरिएको स्थान र पीडकहरूको परिचय भने लुकाइएको थियो। विद्रोहमा संलग्न पेरूका किसान आन्दोलनका अगुवाहरूले माओ त्से-तुङको सांस्कृतिक क्रान्तिलाई अनुसरण गरेको दावी गरे। उनीहरूले आफूलाई साइनिङ पाथ भन्थे। इस्वी सम्बत 1980 मा विद्रोहीहरू आततायी हत्यामा संलग्न हुन पुगेका थिए। ग्रामीण क्षेत्रका नगर प्रमुख, शिक्षक, न्यायाधीश लगायत सरकारसँग आबद्ध कुनै पनि व्यक्तिलाई उनीहरूले निशाना बनाउँदथे। सरकारले विद्रोहीसँग काम गरिरहेको भनिएका शङ्कास्पद व्यक्तिहरूमाथि आक्रमण गरेर कारबाही अगाडि बढाएको थियो। द्वन्द्व सहरतर्फ फैलिँदै जान थालेपछि निर्दोष मानिसहरू चेपुवामा परेका थिए। सन् 2000 सम्ममा राष्ट्रपति फुजिमोरीले पेरूको सबै भागमाथि नियन्त्रण कायम गरे। तर फुजिमोरीले विद्रोहीलाई दमन गर्न अङ्गीकार गरेको स्वेच्छाचारी एवं दमनकारी कार्यहरू अब स्वीकार्य थिएनन्। त्यसपछि निरन्तरका राजनीतिक घटनाक्रमले फुजिमोरीलाई राजीनामा गर्न र देश छाड्न बाध्य पार्यो। सन् 2001 मा नयाँ सरकारले पुरानो शासन व्यवस्थाबाट भएका भ्रष्टाचार र मानवाधिकार उल्लङ्घनको अनुसन्धान प्रारम्भ गर्यो। पेरूमा 20 वर्ष अवधिका घटनाहरूको छानबिन गर्न सत्य तथा मेलमिलाप आयोगको स्थापना गरिएको छ। आयोगका 12 जना सदस्यहरूमध्ये 11 सदस्यले आफ्नो सम्पूर्ण जीवन राजधानी लिमामा बिताएका छन्। उनीहरूको कार्यविधिको भाषा स्पेनिस रहेको छ। ती मध्ये 1 जनाले मात्र युद्धमा सबैभन्दा पीडित हुन पुगेको इन्डियन जनताको केचुवा भाषा बोल्न सक्छन्। आयोगको संरचनाले प्रत्येकलाई सन्तुष्ट पार्न नसक्ने आयुक्तहरूलाई थाहा थियो। उनीहरूलाई धेरैजसो आयुक्तहरू लिमाका बासिन्दा भएको पनि थाहा थियो, जसमध्ये धेरैजसो पेरूका समाजमा गोरा वा स्थानीय सम्भ्रान्त भनी चिनिन्छन्। उनीहरूलाई आयुक्तहरू विश्वविद्यालयहरू र एउटा अत्यन्त शिक्षित समूहलाई प्रतिनिधित्व गर्छन् भन्ने पनि थाहा थियो। आयोगका सदस्यहरूको पहिलो पटक पीडितहरूसँग सम्पर्क हुन साथ तिनीहरूमा आफूप्रति एक किसिमले विश्वासको अभाव महसुस गरेका थिए। आयोगका स्थानीय कर्मचारीहरूमा सत्य प्रवर्धकका रूपमा चिनिने स्वयंसेवीहरू पनि छन्। आयोगको कार्य प्रचार प्रसार गर्दा वा पीडितहरूलाई बयान दिनका लागि सहमत गराउँदा पीडितहरू आफूहरूप्रति सशङ्कित भएको अनुभव गरेका छन्। मैले आयुक्तहरूलाई कामको सुरुवात देशभरि, विशेष गरी प्रभावित क्षेत्रको भ्रमण गरेर आरम्भ गर्नुपर्ने बताएँ। हामीले पीडितहरूसँग चिनजान गर्नका लागि हाम्रो कामको बारेमा उनीहरूलाई जानकारी दिनुपर्छ। उनीहरू जहाँ बस्छन् हामी त्यहीँ जानुपर्छ। 2 वर्षको अवधिमा आयुक्तहरू तथा आयोगका कर्मचारीहरू साइनिङ पाथको बलियो आधार मानिएको आयाकुचो क्षेत्रको अनेकौं पटक भ्रमण गरेका छन्, जहाँ हजारौं मानिस मारिएको भए पनि यसको बारेमा लिमामा मुस्किलले कसैले जानकारी थियो। धेरैजसो कृषकहरू समाजमा बिल्कुलै भुलाइएका थिए, मानौ कि उनीहरू पेरूका कुनै हिस्सा नै थिएनन्। उनीहरूले एक्लोपनको अनुभव गरेका थिए। लिमामा बसोबास गर्नेहरूको दाँजोमा उनीहरू फरक ढङ्गले जीवन बिताउँथे।
कसैले भनेनन् म बोल्ने छु, आऊ हाम्रा गाउँले कृषकहरूको जीवन जोगाऊ। कसैले केही भनेनन्। जब आयुक्तहरूलाई जनताले चिन्दैनन् भने सत्य आयोगलाई जनताले कसरी विश्वास गर्न सक्दछन्? म केचुवा भाषामा यसको जवाफ दिन आग्रह गर्दछु। पेरुवासीका नाताले मलाई स्पेनिस भाषा सिकाइएको थियो। मलाई केचुवा भाषा बोल्न आउँदैन, तर यसले मलाई अरूभन्दा कमसल पेरुभाषी बनाउँदैन। यसको मतलब म कुनै पनि हिसाबले अन्य संस्कृतिको सम्मान गर्न पछि पर्दिन। जसरी तपाईहरू मलाई मेरो भाषा बोल्दा सहयोगी बन्नु भएको छ, त्यसै गरी केचुवा भाषीमाथि हामी त्यस्तै व्यवहार गर्नेछौँ। उहाँहरू पनि आफ्नै भाषामा बोल्न सक्नुहुनेछ। Presidente Dr. Salomón Lerner, rector de la Universidad Católica. पीडितहरूका लागि लिमाका सम्भ्रान्त वर्गका मानिसहरू उनीहरूको घर दैलोमा उपस्थित भई उनीहरूको कुरा आदरपूर्वक सुन्नु नौलो छ। तिनीहरू आर्थिक क्षतिपूर्तिका सम्बन्धमा सुन्न चाहन्छन्, तर उनीहरू आयोगको बारेमा आशंका व्यक्त गर्दछन् र मेलमिलापको सिद्धान्तको विरोध गर्दछन्। कहिलेकाहीँ मेलमिलाप भन्ने सुन्न साथ सचेत हुनुपर्ने हुन्छ भने मेलमिलाप शब्दसँग पनि रिस उठ्छ। कुनै समयमा आएर सत्य आयोगका सदस्यहरूसँगै पिशाचहरू बस्नेछन्, जो हाम्रा प्रियहरूलाई पीडित बनाउने हाम्रो परिवारका सदस्यहरूसँगै पनि बस्नेछन्। भनौँ भने श्रीमती डोरिसको सन्दर्भमा त्यो व्यक्ति तपाईँको श्रीमानको हत्यामा जिम्मेवार छ। उसले मारेको थियो, मुखमा बन्दुक घोच्नुका साथै त्यस्ता अन्य कार्यहरू गरेको थियो र तपाईँले उसैसँग मेलमिलाप गर्नुपर्दछ। यसर्थ म प्रश्न गर्दछु कि भूतप्रेत श्रीमती डोरिस जस्ता मानवहरूसँग बस्न सक्दछन् र त्यसलाई मेलमिलाप भनिन्छ? मेलमिलापलाई पीडित र पीडकका बीचमा सद्भाव वृद्धि भएको रूपमा बुझ्न सकिँदैन। त्यो एउटा आदर्श समाजमा मात्र हुन सक्छ। यो सामाजिक सम्झौतालाई पुनर्स्थापना गर्ने, पेरुका मानिसहरूका बीचमा आपसी सम्मानका साथमा समझदारी बढाउने नयाँ उपाय मात्र हो। एउटा नयाँ उपाय जहाँ राज्यले समाजको अगाडि काम गर्नुपर्छ। हामी उक्त अवधिमा संसार आफ्नो ठान्ने व्यक्तिहरूबाट भएका कार्यमा जिम्मेवारहरूबाट न्याय चाहन्छौँ। सुनवाई तथा सजायका मागहरू प्राकृतिक मानिन्छन्, तर पेरु लगायत व्यापक मानवाधिकार उल्लङ्घन भएका कयौं देशहरूमा मुद्दाहरूको संख्या अदालती पद्धतिका लागि भारी हुन सक्छ। अदालती कारबाहीको दायराले समेट्न नसकेका विभिन्न प्रकारका उल्लङ्घनहरूलाई सत्य आयोगले अभिलेखन मार्फत विश्वासको वातावरण तयार गरेर न्यायिक प्रक्रियालाई सहयोग गर्दछ। हामीलाई थाहा थियो संक्रमणकालीन स्थितिमा सुनवाई अत्यन्त कठिन थियो। हामीलाई न्यायिक शक्ति प्रभावकारी नभएको पनि थाहा थियो, जुन वर्षौंसम्म राजनीतिक रूपमा तानाशाहको शिकार भएको थियो। हामीलाई के पनि थाहा थियो भने न्यायपालिकाको अर्को ठूलो खण्ड भ्रष्टाचारमा जकडिएको थियो र कारबाहीका लागि दिगो प्रक्रिया सञ्चालन गर्न दरिलो जनसहयोग हुनुपर्थ्यो। सत्य आयोगको मुटु तपाईहरू हो, किनकि तपाईहरूबाटै हिंसा पीडितहरूका सम्बन्धमा प्रथम सूचना सङ्कलन गर्नेछौँ। हामी यी सूचनाहरू पीडितहरूको जीवनसँग सम्बन्धित क्षेत्रमा कार्यरत स्थानीय संस्थाहरू, सङ्गठनहरू र विशेषज्ञहरूको सहयोगमा सङ्कलन गर्नेछौँ। उक्त समयमा आत्महत्या, यातना र फाँसी दिएको थियो। यदि तपाईहरूले सूचना नदिएमा आम नागरिकले यसको सम्बन्धमा कहिले थाहा पाउने छैनन्। हामीले कहिले न्याय पाउने छैनौँ। हामी हिंसाबाट प्रभावित प्रत्येक व्यक्तिबाट सूचना सङ्कलन गर्न सक्नेछौँ। पीडितहरूका अनुसार सो कार्य ठिक थिएन, किनकि उनीहरू फेरि उक्त पीडाबाट गुज्रनु पर्थ्यो जुन उनीहरूले बिर्सने वा दबाउने प्रयास गरिरहेका थिए। हामीले भनेका थियौँ उनीहरूले विश्वका सामु आफ्ना पीडाहरू भन्नु पर्दछ ताकि दुनियाँले पनि थाहा पाओस्।
अप्ठ्यारो मानिरहेका पीडितहरू उस्तै अनुभव बोकेका व्यक्तिहरूबाट सम्पर्क गरिएमा सूचना दिनका लागि बढी अग्रसर हुन सक्दछन्। करिब 17,000 भन्दा बढी पीडितहरूले बयान दिए, केहीले त 3 दिनसम्म पनि बयान दिएका थिए। आयाचुचोमा काम गर्ने हाम्रा अधिकांश कर्मचारी स्वयं पनि पीडितहरू थिए, जसले युद्धको अवधिमा आमा, बुबा र दाजुभाइ गुमाएका थिए। मनोपरामर्शदाताहरूका लागि यो अर्को समस्या हुन गएको थियो, जसले आवेशमा नआउन र दूरी कायम राख्नुपर्ने कुरा भन्दथे। यो पेसागत कार्य हो। कसैले आफ्नो पीडा भनेको तपाईँले सुन्नुपर्छ अनि सुनिरहनुपर्छ। यो उनीहरूले झन्डै 20 वर्षपछि आफूलाई के भएको थियो भन्ने सम्बन्धमा राज्य सरकार समक्ष पोख्न पाएको एक मात्र अवसर हो। उसलाई मार्नु र कुकुरलाई जस्तो यातना दिनु न्यायसङ्गत थिएन। यसका सम्बन्धमा मेरा लागि केही हुनै पर्दछ। उनीहरूले मेरो छोरामाथि त्यसो नगरेको भए हुन्थ्यो। तपाईँले आफ्नो छोरी मारिएको कसरी थाहा पाउनुभयो? हामीले उनलाई आधा पुरिएको अवस्थामा भेट्टाएका थियौँ। हामीले हिंसाका विशेष ढङ्गले अध्ययन गरिरहेका थियौँ। अझै भन्नुपर्दा हामीले मानव हिंसाको अध्ययन गर्दैथ्यौँ। केही मानिसले योजनाबद्ध ढङ्गले हिंसा गरेका थिए। केही मानिसले यो कार्य जानी गर्ने निर्णय गरेका थिए। सो अनुभूति पश्चात हामीले आफ्नो कार्य संस्थागत गर्यौं। त्यसपछि हामीले हिंसाको सत्यताका अलावा हिंसाको योजना र जिम्मेवारीका सम्बन्धमा पनि अनुसन्धान गर्ने निर्णय गर्यौं। अझै पनि द्वन्द्वबाट मुक्ति पाउन नसकेका आयाकुचो क्षेत्रका केही परम्परागत तथा रूढिवादी मानिसहरूले आयोगको विरोध गरेका थिए। विरोध प्रदर्शनकारीहरूले आयोगलाई औचित्यहीन गर्ने प्रयास गरेका थिए, जसले सबै पक्षबाट भएका जातिहरूलाई सार्वजनिक गर्नमा चुनौती खडा गरेको थियो। उनीहरूले आयुक्तहरूको पृष्ठभूमि वामपन्थी भएको र त्यस कारणले आयुक्तहरू साइनिङ पाथको नजिक र सशस्त्र सेनाबाट अत्यन्त टाढा भएको दाबी गरेका थिए। आयोगलाई औचित्यहीन गर्ने प्रयास पछाडिको वास्तविक कारण उनीहरूबाट विगतमा भएका कार्यहरूका सम्बन्धमा आयोगबाट अनुसन्धान गर्न नदिने नै थियो। आज म तपाईहरू समक्ष दक्षिण अफ्रिकाको सत्य तथा मेलमिलाप आयोगका अध्यक्ष डेसमन्ड टुटुको ऐक्यबद्धता सन्देश सुनाउन गइरहेको छु। हामीले अन्य आयोगहरूको अनुभव पनि अध्ययन गरेका थियौं र हामीले दक्षिण अफ्रिका र नाइजेरियाको आयोगका सम्बन्धमा भिडियो हेरेका थियौं। हामी बसेर भिडियो हेरिरहेका थियौं र हामी मध्ये एकजना, जसको सम्झना अहिले मलाई छैन, ले भने यो त अदालत जस्तो छ र हामी अदालत जस्तो कुनै पनि कार्य गर्न चाहदैनौं। हामीले पीडितहरूलाई औपचारिक सत्रको प्रारम्भदेखि नै आत्मसात गरेका थियौं। सार्वजनिक सुनवाईलाई खुला गरिएको थिएन र हुनु पनि हुँदैन। उक्त कार्यमा सामान्यतया अदालतमा जस्तो सोधपुछ पनि गरिनु हुँदैन। सार्वजनिक सुनवाईमा सूचना दिने एकजना पात्र पीडितलाई मात्र राखिएको थियो। हामी न्यायिक निकाय नभएकाले हामीले न्यायाधीश जस्तो व्यवहार पनि गर्न चाहेनौँ। हामी कोही माथि, कोही तल र हामीलाई हेर्न टाउको उचाल्नु पर्ने कार्य गर्न पनि चाहेनौँ। हामी समानान्तर स्थानमा बस्न चाहन्थ्यौँ। उनीहरू हामीसँगै एउटै टेबलमा बसे। त्यो सांकेतिक रूपमा अत्यन्त महत्त्वपूर्ण थियो। एउटै टेबलमा खानुहोस्, त्यही टेबलमा आफ्नो जीवनी बताउनुहोस् र विगतका पीडाहरू पनि भन्नुहोस्। एउटै टेबलमा बसेर जनतातिर फर्कनुको मतलब तपाईँ राष्ट्रका सामु उभिनु भएको छ र आफ्नो विगत भनिरहनु भएको छ। जब हामी ढोका नजिक पुगेका थियौँ,
उनीहरूले मेरो हात पछाडि फर्काए। उनीहरू म माथि चढे र ज्यान मार्ने धम्की दिए। उनीहरूले मेरो छोरा हातबाट खोसेर लिए र त्यसपछि मैले उसलाई कहिल्यै देखेको छैन। पागल मान्छे जस्तो भएर भौतारिएपछि मेरो छोराले छोटो चिठी पठायो। उक्त चिठी मलाई उसले जेलबाट पठाएको थियो र यही नै प्रमाण हो। यसमा के भनेको छ भने, प्रिय आमा, म जेलभित्र छु। वकिल र केही पैसाको खोजी गर्नुस् र मलाई छुटाउनुस्। यही छोटो पत्र नै मैले जेलबाट पाएको अन्तिम सामग्री हो। म सोध्न चाहन्छु कि मेरी आमा कसरी मरिन्? उनी त्यसका लागि योग्य थिइनन्? किन? हामी को हौँ र त्यसका लागि योग्य ठानिने? होइन सदनवृन्द, मलाई आशा छ कि न्याय हुनेछ। म सबैलाई सोध्न चाहन्छु कि म मेरी आमाका हाडखोर हेर्न चाहन्छु र अन्तिम संस्कार गर्न चाहन्छु। किनकि उदाहरणका लागि आया चुचोमा मानिसको मृत्यु भएको दिनमा सबै चिहान स्थलमा जाने गर्छन्, तर म कहाँ जाने थाहा नै छैन। सुनवाई कोठामा स्थान नपाउने व्यक्तिलाई पीडितहरूको बयान क्यामेराहरू मार्फत देखाइने गरिन्थ्यो र साथै राष्ट्रिय टेलिभिजनमा लाखौं मानिसले सत्य प्राप्ति प्रक्रियाको अवलोकन गर्दथे। दक्षिण अफ्रिकामा चाहिँ प्रत्यक्षदर्शीको बयानमाथि विश्वसनीयता तथा आधिकारिकतालाई पन्छाउन वा अस्वीकार गर्न असम्भव छ। उदेकलाग्दो कुरा के थियो भने कसरी प्रारम्भिक चरणमा पेरुवासीले यी सबै थाहा पाएनन्। निकै अचम्म लाग्दो थियो। मानिसहरूलाई लिमाबाट मात्र 300 किलोमिटर टाढाको दूरीमा हजारौं गाउँले मरिरहेको थाहा हुन सकेन। रिक्तता अत्यन्त भयानक भएका कारण खाली अप्रत्याशित झट्काले मात्र काम गर्न सक्थ्यो। सार्वजनिक सुनवाई त्यस्तै अप्रत्याशित झट्का थियो। सेन्ट्रोमिनका महासचिवले मलाई घरमा बोलाउन पठाएका थिए। श्रीमती डोरिस, मैले बोलाउन पठाएको हो र टियोफिल रिमार्कलाई के भनिएको थियो भन्न चाहन्छु। म्याम, तिनीहरूले तपाईँको श्रीमानलाई मारिसके। उहाँलाई कठोर यातना दिएको थियो। उहाँका दाँतहरू क्षतविक्षत थिए। उहाँका खरङहरू भाँचिएका थिए। उहाँको सम्पूर्ण शरीर टुक्रा टुक्रा भएको थियो। उनीहरूले तपाईँको श्रीमानको मुखमा पसुन्जेल स्वचालित बन्दुक राख्दथे। उनीहरूले भुइँमा सफा गर्ने झाडुको छडी मलधारमा घुसार्दथे। प्रत्येक कथा, प्रत्येक जीवन कथा र बयान आफैमा अत्यन्त दुःखदायी थिए र तपाईँ मान्छेको व्यक्तिगत पीडा र समुदाय पनि पीडित भएको देख्न सक्नुहुन्थ्यो। सोही समयमा वास्तवमा संख्या पनि। काम थालेको 3 महिनामा आयोगले सामूहिक चिहानहरूको उत्खनन प्रारम्भ गरेको छ। गाउँलेहरू आफ्ना बेपत्ता पारिएका परिवारको रहस्यको जवाफ पाइने आशामा खोजी स्थलमा भेला हुँदैछन्। सञ्चार माध्यमले उत्खननलाई सुनवाई प्रक्रियाभन्दा बढी प्राथमिकता दिएका थिए र त्यसपछि हामीले हाम्रो नैतिक दायित्वका सम्बन्धमा छलफल गर्यौं। यो अवसरको प्रयोग गर्ने र आयोगको कामको बारेमा बढीभन्दा बढी जानकारी दिने र अधिक उत्खनन गर्ने वा फेरि सचेत हुने। हामीले बढी सचेत हुने निर्णय गर्यौं। मानव हाडखोरको विधि विज्ञान परीक्षण र हिंसात्मक कारणबाट मृत्यु भएको स्थापना भएपछि सबै विवादको अन्त्य भएको थियो। प्रशासनिक तथा राजनीतिक विवादका कारण खाली 3 स्थानमा उत्खनन गरेपछि उक्त कार्य रोक्नु परेको थियो। अन्त्यमा आयोगले नजिकका गाउँहरू तथा लिमामा उक्त पीडाको स्वीकारोक्ति मार्फत सम्पूर्ण देशलाई एक गर्ने प्रयास स्वरूप सांकेतिक अन्तिम संस्कार गरेको थियो भने हाडखोर र बचेका अन्य चिजहरू परिवारलाई बुझाइएको थियो। हाडखोर पहिचान हुनुभन्दा 1 दिन पहिले सम्पूर्ण विधवाहरूले सामान्य दैनिकीमा लगाउने पहिरन लगाएका थिए। जुन दिन हामीले उनीहरूलाई मृत शरीर दियौं
उनीहरूले कालो कपडा लगाए। विगत 20 वर्षको अवधिमा पहिलो पटक उनीहरूले शोकको अधिकार उपयोग गर्न पाएका थिए। म पीडाको मात्रा अनुमान लगाउन पनि सक्दिन। करिब 70,000 मानिस मर्छन् र हाम्रो राज्य व्यवस्थाले थाहा नै पाउन सक्दैन। त्यो सबैभन्दा मन छुने पक्ष थियो। जुन दिन हाम्रो अभिलेखन समूहले तथ्याङ्क दियो, मैले पत्याउनै सकिनँ। तिमीहरू गलत छौ, यो असम्भव छ। र जब म विश्वस्त भए, म छाँगाबाट खसे चाहिँ भए। यो मेरै देश हो, मलाई मेरो देशको बारेमा नै ज्ञान छैन। कसैले पनि क्रूरता, आतताई र हिंसाको मात्रा अनुमान लगाउन सकेका थिएनन्। हामीलाई घटना भएको थाहा थियो, तर ज्यादतीको स्तर भने थाहा थिएन। त्यसपछि हामी सबैको आँखा खुलेको थियो। हो, आँखा खुलेकै थियो। हो, मसँग निरन्तर समाज विभाजित भएको पीडा छ, जसमा कसैको अनुपस्थिति कसैले देख्न नचाहने र बुझ्न नचाहने अवस्था छ। यसले सबै मानिसहरू र हाम्रा दाजुभाइहरूलाई दुखित बनाएको छ। यदि ती मानिसहरू हाम्रा छिमेकी होइनन् भने उनीहरू हाम्रा समुदायका पनि होइनन् र त्यसलाई मतलब पनि राख्नु पर्दैन। उनीहरूका लागि म क्षमा माग्न चाहन्छु। आमा एन्जेलिका र सबै महिलाहरू, नाबालकहरू, टुहुराहरू र पीडित सबै पुरुषका अलावा अन्य सबैका लागि म क्षमा माग्दछु। पूर्वी टिमोर एक सानो देश हो जुन सम्भवतः विश्वको सबैभन्दा गरिब देश पनि हो। यसले इन्डोनेसियासँग आफ्नो एउटा टापुको भूभाग बाँडफाँड गरेको छ र केही 100 माइल टाढा अस्ट्रेलियाको उत्तरमा अवस्थित छ। 400 वर्षसम्म यो पोर्चुगलको उपनिवेश थियो। ईस्वी सम्बत 1975 पोर्चुगल फिर्ता भएपछि विद्रोही टिमोरीले नियन्त्रणका लागि सङ्घर्ष गरेका थिए। छिमेकी इन्डोनेसियाले शान्ति र अमन चयन स्थापनाको नाममा हस्तक्षेप गर्यो र छिट्टै आफ्नो नियन्त्रणमा लिन सफल भई करिब 24 वर्षसम्म शासन गर्यो। ईस्वी सम्बत 1979 संयुक्त राष्ट्रसङ्घको सुपरिवेक्षणमा भएको जनमत सङ्ग्रहमा पूर्वी टिमोरले स्वतन्त्रताको पक्षमा मतदान गर्यो। संयुक्त राष्ट्रसङ्घको शान्ति सम्झौता अनुसार इन्डोनेसिया उसको सेना फिर्ता गर्न बाध्य भयो। तर जब उनीहरू फिर्ता भए, अन्तिम सजायका रूपमा हत्या र आगलागीको श्रृङ्खला सुरु गर्यो। हस्तक्षेपको प्रारम्भमा पूर्वी टिमोरमा नाजी हत्याकाण्डको जस्तो घटना दोहोरिएको थियो। म इन्डोनेसियालीहरूबाट भएको आम हत्या र ज्यादतीका सम्बन्धमा कुरा गरिरहेको छु, अथवा ईस्वी सम्बत 1979 लगायत पूर्वी टिमोरको इतिहासमा यो पक्ष महत्त्वपूर्ण छ। तर यो सानो अंश मात्र हो, किनकि उक्त घटना अन्तर्राष्ट्रिय समुदायको उपस्थितिमा भएको थियो र अन्तर्राष्ट्रिय समुदाय यसको साक्षी पनि छ। दक्षिण अफ्रिकामाथि कसैले पनि हस्तक्षेप गरेको थिएन। ग्वाटेमाला वा एल साल्भाडोरलाई पनि कसैले हस्तक्षेप गरेन। परिस्थिति अत्यन्त जटिल हुने गर्छ जब त्यहाँ तेस्रो पक्षको संलग्नता बढ्छ। यो पूर्वी टिमोरको हकमा लागू हुन्छ र हामी 24 वर्षसम्म उपनिवेशमा बस्नु पर्यो। सबैलाई थाहा छ कि 80% भन्दा धेरै हिंसा औपनिवेशिक शक्तिबाट भएको थियो, जो अहिले फर्किसकेको छ। इन्डोनेसियाले जहिले पनि पूर्वी टिमोरमा गृहयुद्ध भएको भन्ने प्रमाणित गर्ने प्रयास गर्यो, टिमोरीका विरुद्ध टिमोरीको, र केही हदसम्म यस्तो प्रभाव रह्यो पनि। तर यथार्थमा यो विदेशी शक्तिको प्रवेश, उल्लङ्घन, नियन्त्रण र उपनिवेशबाट हुन गएको थियो। त्यसपछि आयोगले टिमोरी सम्बन्धमा
यसको प्रभावका बारेमा कार्य गर्नु परेको थियो। हामीलाई साँच्ची नै के भएको थियो भन्ने सम्बन्धमा सत्य आवश्यक हुन्छ। म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। आयोगका कर्मचारीहरूले सार्वजनिक वार्ता वा अन्तर्वार्ताबाट पहिले अभिलेखमा नभएका 7,000 पीडितहरूका सूचना सङ्कलन गरे र तिनका कारणहरूको पनि अभिलेखन गरेका थिए। हामी अत्यन्त भयभीत थियौँ। हामी सार्वजनिक ठाउँबाट लुक्ने गर्थ्यौँ। उनीहरूले हामीलाई पिट्थे र जबरजस्ती हामीमाथि आइलाग्थे। उनीहरूले हाम्रो इज्जत लुटे। विगतलाई बिर्सनु भनेको मानिसको पीडालाई पन्छाउनु हो। हामी विगतलाई बिर्स भनेर उनीहरूको मनबाट पीडा निकाल्न सक्दैनौँ। तपाईँ सक्नुहुन्छ भने बिर्सनुहोस्, तर अरूलाई बिर्सन बाध्य तुल्याउन सक्नुहुन्न। हामीले सबैलाई घाउ निको पार्ने अवसर प्रदान गर्नुपर्छ। हामी सन्तुष्ट हुने प्रयास गर्न सक्छौँ, तर बिर्सन सक्दैनौँ। उसले मलाई धेरै मानिसको सामुन्ने सिमेन्टको भुइँमा लडायो। उसले खुकुरी र बन्दुक मेरो छातीमा राख्यो र मेरो खुट्टा उठायो अनि आफ्नो कानमा राख्यो र जनावर जस्तै गरी अनेकौं मान्छेको अगाडि मलाई बलात्कार गर्यो। उसले पटक पटक गरी करिब 1 हप्तासम्म बलात्कार गर्यो। म गर्भवती हुँदासम्म बलात्कृत भएकी थिएँ। यो मेरो बच्चा हो। यदि तपाईँ अप्ठ्यारो मान्नुहुन्न भने म मेरो बच्चालाई तपाईँहरूको सामुन्ने प्रस्तुत गर्न चाहन्छु। निश्चय नै तपाईँ सक्नुहुन्छ। कृपया तपाईँले मेरो बच्चा ल्याइदिनुहोस् न। यो बच्चा कोबा लिमाका जनताको अगाडि प्रस्तुत गर्न चाहन्छु। हामी धेरै थियौँ र सबै नाङ्गै थियौँ। सशस्त्र समूह मिलिसियाले हामीलाई बलात्कार गरेका थिए। सर्वप्रथम म पनि पुरुष भएकाले सबै खराब पुरुषहरूका तर्फबाट क्षमा माग्न चाहन्छु। म माफी माग्दछु र तपाईँको अगाडि घुँडा टेक्छु, किनकि त्यस्तो क्रूरता व्यवहार गर्ने पुरुषहरू हाम्रो अगाडि छैनन्। तसर्थ म के सोध्न चाहन्छु भने तपाईँ तीमध्ये कसैलाई चिन्नुहुन्छ भने भनिदिनुहोस्। मलाई तिनीहरूको नाम थाहा छ, तर म भन्न चाहन्न। म खालि के भन्न चाहन्छु भने यसमा इन्डोनेसिया जिम्मेवार छ। सार्वजनिक बयान कार्य आयोगले गोप्य ढङ्गले बयान लिइसकेपछि स्वैच्छिक रूपमा सुनवाईमा बोल्न सहमत हुनेबाट मात्र लिइएको छ। कसैलाई पनि जबरजस्ती बोल्न लगाइएको छैन। पूर्वी टिमोरका जनताले त्यहाँका मानिसहरू आउलान् र आफ्ना पीडा त्यसरी पोख्लान् भनेर कहिल्यै सोचेका थिएनन्। हामीले पनि राजनीतिबाट टाढा रहेका र आफ्ना दैनिक जीवनयापनमा व्यस्त रहेर पहाडमा बस्ने मानिसहरू पीडित होलान् भनेर कहिले पनि सोचेका थिएन। आयोगले पूर्वी टिमोरी जनतामाथि इन्डोनेसियाली सेनाबाट भएको दुर्व्यवहारको खोजी गर्नेछ, तर तिनले टिमोरीमाथि गरेको ज्यादतीहरूलाई पन्छाउन मिल्दैन। इन्डोनेसियाली सेनाका अलावा टिमोरी नागरिकका हैसियतले हामी नेता वा सर्वसाधारण जनताका हैसियतमा जोसुकै भए पनि हामीमा हाम्रो विगत र इतिहासको सामना गर्ने साहस, अपमान सहने शक्ति, इमान्दारी र दृढता हुनुपर्छ। केही टिमोरीहरूले विद्रोही समूहको सदस्यका हैसियतले सामान्य अपराध र केहीले औपनिवेशिक सेनालाई सहयोग गरेका छन्। स्वतन्त्रता पश्चात देश छाडेका व्यक्तिहरू अहिले स्वदेश फर्कन चाहन्छन्। सामान्य अपराधमा विशेष गरी सम्पत्ति लुटपाटमा संलग्न दोषीहरूले स्थानीय गाउँलेका बीचमा स्पष्टोक्ति दिन्छन् र गाउँलेहरूले सजायका बारेमा निर्णय गर्दछन्। सत्य आयोग न्यायिक मामिलामा संलग्न भएको बिरलै पाइन्छ र यो घटनामा अत्यन्तै कम। छिमेकीहरूबाट कठिन प्रश्न सोधिन सक्ने भएकाले आयोगका कर्मचारी दोषीलाई परामर्श दिँदैछन्। दोषीले सत्य नबोलेको अवस्थामा ती मानिसहरूले थाहा पाउँदछन्। पीडितहरूले विशेष गरी दोषीको मुखबाट ती शब्दहरू
साँच्चीकै मनबाटै बोलिएको हो कि होइन भन्ने सम्बन्धमा मूल्याङ्कन गर्दछन्। प्रवासबाट फर्किएका आरोपित दोषीहरूले आफू छिमेकीहरूबाट एक्ल्याइएको र शङ्काको दृष्टिले हेरिएको महसुस गर्दछ। मेरा साथीहरूले मलाई पन्छाउन खोजे र मलाई लाग्यो कि उनीहरूले मलाई मन पराउँदैनन्। उनीहरूले पक्कै पनि सोचेको हुनुपर्छ कि मैले उनीहरूका विरुद्धमा केही नराम्रो काम गरेको हुनुपर्छ। म यदि उनीहरूसँग बोलिनँ भने उनीहरूले मलाई जे पनि गर्न सक्दछन्। मेल मिलापका लागि आवेदन दिएका 1500 पीडकहरूको आग्रहमाथि पहिले संयुक्त राष्ट्रसङ्घको गम्भीर अपराध इकाइ र पूर्वी टिमोरको न्याय मन्त्रालयद्वारा अनुसन्धान गरिन्छ। यदि अनुसन्धानकर्ताहरूले हत्या जस्तो गम्भीर अपराध अन्तर्गत कारबाही चलाउने निर्णय लिएमा निवेदक सामुदायिक मेलमिलाप कार्यक्रमका लागि अयोग्य हुन्छ। पीडकहरूले दिएको बयानलाई महान्याधिवक्ताको कार्यालयमा सिफारिस गर्नुको मतलब त्यसको प्रमाणीकरण गरिनु हो र हरेक पीडकलाई थाहा थियो कि स्वैच्छिक रूपमा उसले दिएको प्रमाण कानुनी पद्धतिबाट परीक्षण गरिनुपर्ने थियो र उक्त कानुनी पद्धतिले अनुमति दिएमा मात्र ऊ अगाडि बढ्न सक्दथ्यो। स्थानीय बासिन्दाहरू, धार्मिक तथा सामाजिक नेताहरूको सहयोगमा विशेष गरी पूर्वी टिमोरका ग्रामीण क्षेत्रमा न्याय तथा सामाजिक क्षेत्रमा लामो समयदेखि सहभागी हुँदै आएका छन्। आयोगको औपचारिक नाम स्वागत सत्य र मेलमिलाप आयोग हो। स्वागत शब्दले समुदायसँग दोषीहरूको पुनर्एकताको सरोकारलाई अभिव्यक्त गर्दछ। अन्य आयोगहरूको तुलनामा यो आयोग केही फरक थियो। मेलमिलाप प्रक्रियामा हामीले पूर्वी टिमोरमा सयौं वर्षदेखि विद्यमान संस्कृतिलाई कानुनी पद्धतिसँग समायोजन गरेर अगाडि बढाएका थियौँ। मानलिउमा आइटारक सशस्त्र समूहका 14 जना सदस्यहरू थिए। उक्त समयमा म पनि सशस्त्र समूहमा थिएँ। होइन, मलाई थाहा छ कि म संलग्न थिएँ, तर मैले कसैलाई मारेको छैन। मैले कसैको घरमा आगो लगाएको र कसैको सम्पत्ति लुटपाट गरेको छैन। केही मानिसहरू अपराधमा संलग्न थिए जसले आपसी सम्बन्ध बिगार्नुका साथै केही अवस्थामा सम्बन्धै पनि पुरै भत्काएका थिए। महत्त्वपूर्ण पक्ष के छ भने पूर्वी टिमोर जस्तो साम्प्रदायिक समाजमा जहाँ प्रत्येक टिमोरीले एकअर्कालाई चिन्दछन् र उनीहरूका बीचमा अन्तर्क्रियाका अलावा विवाह समेत हुने भएकोले सम्बन्ध पुनः स्थापित हुन सक्दछ। त्यसैले एउटै गुन्द्रीमा बस्ने, शान्तिसँग हुक्कापान गर्ने, खाना बाँडीचुँडी खाने, एकअर्कालाई अँगालो हाल्ने, परम्परागत नेताहरू आउने र पुनर्स्वीकार गर्ने यो सम्पूर्ण प्रक्रिया यसैको स्वरूप हो। यस अवसरमा म मेरा दाजुभाइ तथा दिदी बहिनीहरूसँग क्षमा याचना गर्न चाहन्छु। म तपाईहरू सबैसँग माफी माग्दछु। पीडकहरूले आफूले गरेको गल्ती स्वीकार गर्दै केही कुरा दिनुपर्छ। उनीहरूले वास्तवमा के गरेका थिए जानकारी गराउनु पर्दछ। समुदायले चाहेको त्यति मात्रै हो, कसैले त्यसभन्दा बढी चाहन्छन्। उदाहरणका लागि, मेरो घरमा आगो लगायो, अब तिमीले मलाई त्यसलाई फेरि बनाउन सहयोग गर्नुपर्छ। पीडकहरूले मेलमिलाप सम्झौतामा हस्ताक्षर गर्छन्। उनीहरूले क्षतिपूर्ति तिर्नुपर्ने हुन सक्छ, तर अधिकांश त सजायको रूपमा सामुदायिक सेवा, सार्वजनिक भवनहरूको पुनः निर्माण वा वृक्षारोपण जस्ता कार्यहरूको व्यवस्था गरिएको हुन्छ। समुदायले उनीहरूको भनाइ सुनेको छ र पीडकहरूले गरेको स्वीकारोक्ति पूर्ण, खुला र इमान्दार छ भनेर सन्तुष्ट हुनुपर्छ। 2003 को अन्त्यतिर आयोगको केन्द्रीय कार्यालयको सुनुवाईमा फ्रेटलिन तथा युजिटीले गरेका उल्लङ्घनहरूलाई सार्वजनिक गरेका छन्। जनदबावका कारण उनीहरूलाई आफ्ना समूहहरूबाट गरिएको दुर्व्यवहार पहिलो पटक स्वीकार गर्न बाध्य पारिएको छ। यो अत्यन्त जटिल र संवेदनशील प्रक्रिया हो। धेरै मानिसले हामीलाई यसलाई नछुन सल्लाह दिएका थिए। वास्तवमा उनीहरूले स्पष्ट रूपमा भनेका थिए कि आयोग आफ्नो दायराभन्दा बाहिर गयो। तपाईँ मित्रहरूले के गर्न खोज्नु भएको छ?
इन्डोनेसियाले यहाँ गरेको कार्य अत्यन्त संवेदनशील छ र अहिले पनि अत्यन्त सतही छ। यद्यपि हामीले इन्डोनेसियाको ज्यादतीलाई अगाडि बढाए पनि ईस्वी सम्वत 1975 को घटना अत्यन्त जटिल छ। कयौं मानिसले इतिहास जान्न चाहन्छन् र लेख्न पनि चाहन्छन्। आज म केवल कुरा मात्र सुन्दैछु। सबैले भन्छन् उनीहरू दोषी छैनन्। सुरुमै म के भन्न चाहन्छु भने म दोषी थिएँ। जिम्मेवारी मेरो हो। यदि तपाईँ सत्य जान्न चाहनुहुन्छ भने कहीँ पनि खोज्न नजानुहोस्। यदि कोही दोषी छैनन् भन्छन् भने म यही नै छु। म पूर्ण जिम्मेवारी लिन्छु। यस युद्धमा हामी सबै विजेता हौं। यो अत्यन्त महत्त्वपूर्ण पक्ष हो। दुर्भाग्यवश हामीले धेरै मानिस गुमायौं। युद्धमा जे भयो त्यो उत्प्रेरक थियो। यो भन्नका लागि यत्रो समय लाग्यो। युडिटीले फ्रेटलिनका कार्यकर्ता मारे, फ्रेटलिनले युडिटीका कार्यकर्ता मारे भने फ्रेटलिनले फ्रेटलिन मारे। फ्रेटलिनका तर्फबाट यसको सभापतिका हैसियतले म पीडितहरू समक्ष माफी माग्न चाहन्छु। यी तिनै मानिस हुन् जो 30 वर्ष पहिले एक अर्का विरुद्ध लडे र अहिले भनिरहेका छन् कि अब यो कहिल्यै दोहोरिने छैन। त्यो हिंसा गलत थियो। अब हिंसा दोहोरिने छैन। यो अत्यन्त ठूलो वचनबद्धता थियो। आम जनताका लागि दोस्रो माध्यमबाट नभई, अखबारमा नभई उनीहरूका मुखबाट प्रत्यक्ष सुन्न पाउनु अत्यन्त महत्त्वपूर्ण कुरा थियो। साथमा आफ्नै आँखा अगाडि देख्नु, सुन्नु र कठोर तर संयमित तथा भावनात्मक रूपमा सार्वजनिक हुनु महत्त्वपूर्ण थियो। मेरो विचारमा यसको ठूलो प्रभाव परेको थियो। मोरक्को बन्दी केन्द्रहरूको यो सञ्जाल 40 वर्षसम्म लुकाएर राखिएको थियो। राजतन्त्रलाई चुनौती दिने 50,000 भन्दा बढी बन्दी बनाइएका थिए र तिनलाई यातना दिइएको थियो। कतिपय अवस्थामा श्रमिक नेताहरू, मार्क्सवादीहरू र इस्लामिस्टहरूलाई फाँसी समेत दिइएको थियो। आज जीवित मानिसहरूले आफूलाई पहिले बन्दी बनाइएका स्थानहरूको भ्रमण गरिरहेका छन्। उनीहरूले पहिलो पटक आफ्नो अनुभवका बारेमा कुरा गर्न सुरु गरेका छन्। त्यहाँ विभिन्न प्रकारका यातना दिइएको थियो, जसमध्ये एउटा घटनाले मलाई जीवनभरि विचलित बनाइरहेछ। त्यो यातनामा मलाई 2 पटक उनीहरूले मलाई यातना दिए र मट्टी तेल जिउभरि सर्के। उनीहरूले जलाउँदै छन् भन्ने मलाई थाहा थिएन। 1990 मा अस्वीकार गर्न नसकिने दुर्व्यवहारका प्रमाणहरू सार्वजनिक हुन पुगे। राजाले कारागार तथा कानुन सुधार गर्ने उद्देश्यले अभिलेखनका लागि मानवाधिकार परिषदको स्थापना गरे। जीवित तथा हराएका व्यक्तिका परिवारहरू र मानवाधिकार कर्मीहरूले परिषदले हजारौं घटनाहरूलाई सम्बोधन नगरेको आरोप लगाएका थिए। राजधानी रबातमा प्रमुख कार्यालय भएको परिषदको अधिकार क्षेत्रले अर्को 1 दशकलाई समेटेको छ। पीडितहरूले क्षतिपूर्तिको दाबी र बेपत्ता पारिएका परिवारका सम्बन्धमा जानकारी माग गरेका छन्। परिषदको कार्य विस्तार भए पनि आलोचना निरन्तर रूपमा आइरहेको थियो। साथमा दुर्व्यवहार अन्त्य गर्ने अपूर्ण प्रयासका बावजुद मानवाधिकार सम्बन्धी क्रियाशीलताको संस्कृतिले समाजमा गति लिइरहेको थियो। पूर्व राजनीतिक बन्दी तथा मानव अधिकार कर्मीहरूद्वारा नयाँ गठन गरिएको नागरिक समूहहरूको विरोधले सत्य सार्वजनिक गर्न राजनीतिक माग सृजना गरेको थियो। विद्यार्थी संगठनहरू, गैर सरकारी संस्थाहरू, चर्चहरू, पत्र पत्रिकाहरू र विचार निर्माणकर्ताहरूले यस सवाललाई जीवित राखेका थिए। विशेष गरी विश्वव्यापीकरण तथा सञ्चारको व्यापकता पनि धेरै महत्त्वपूर्ण थियो। सोही समयमा यस कार्यले अन्तर्राष्ट्रिय समुदायका सरोकार सुन्न र उनीहरूका आवाज सुनाउन पनि अवसर दिएको थियो।
तर यसलाई अगाडि बढाउने मुख्य इन्धन र साधन भनेको जनताको अभिव्यक्ति नै हो। राजा मोहम्मद छैठौँले इस्वी सम्वत 2004 को जनवरी 7 मा निष्पक्षता र मेलमिलाप आयोग औपचारिक रूपमा गठन गरे। तथापि सत्य शब्द आयोगको शीर्षकमा नभए पनि राजा आफैले सत्यको खोजी गर्ने कुरा घोषणा गरेका थिए। विश्वमा अहिलेसम्म 25वटा आयोगहरूको अनुभव हासिल भइसकेको छ। प्रत्येक अनुभव विशेष खालको छ, जसले स्थानीय वस्तुस्थिति, राष्ट्रिय परिप्रेक्ष्य, समाज तथा तिनका संस्थाहरूसँग सरकारको सम्बन्धलाई ध्यान दिएको छ। म के भन्न सक्छु भने अरबी मुलुकहरूका लागि यो पहिलो अनुभव थियो र मलाई विश्वास छ कि यसले अरबी संसारमा मानव अधिकारको महत्त्वलाई रूपान्तरण गर्नेछ। राजाको आदेशबाट नयाँ आयोगको क्षेत्राधिकार स्थापना गरिएको छ, जसले पत्रकार सम्मेलनको आयोजना गर्दैछ। सभापतिमा 17 वर्ष जेल जीवन बिताएका ड्रिस बेन्जेक्री रहेका छन्। उनका अनुसार आयोगको क्षेत्राधिकारमा बेपत्ता पारिएका तथा स्वेच्छाचारी रूपमा बन्दी बनाइएका व्यक्तिहरूका सम्बन्धमा अनुसन्धान गर्नु रहेको छ। संवाददाताहरूलाई यसको विडम्बनाको बारेमा थाहा छ, किनकि सभापति बेन्जेक्रीको पछाडि भित्तामा राजाको तस्बिर झुन्ड्याइएको छ, जसका पिताबाट भएका अपराधहरूको अनुसन्धान गर्नुपर्नेछ। राजाको आदेशमा स्पष्ट राजनीतिक इच्छा शक्ति थियो र मलाई लाग्दछ कि यो नै मेलमिलाप, निष्पक्षता र पुनर्स्थापना गर्ने प्रयासको माध्यम हुन सक्दछ र भविष्यमा यस्ता उल्लङ्घन नदोहोरिने सुनिश्चितता गर्न सकिन्छ। यो मोरक्कोले स्वीकार गरेको राजनीतिक र मानवाधिकार परिवर्तनको परिणाम पनि हो र यो व्यवस्था कुनै अन्तर्राष्ट्रिय दबाव मार्फत आएको थिएन। राजधानीको केन्द्रीय कार्यालयबाट काम पूरा गर्न आयोगलाई 1 वर्षको समय दिइएको छ। उक्त 17 सदस्यीय आयोगले कुनै पनि पीडकहरूको नाम उल्लेख गर्ने छैन। एउटा यस्तो विवादास्पद सीमा जुन अन्य कुनै पनि आयोगमा राखिएको थिएन। तर उनीहरूले यस सम्बन्धमा राज्यका अङ्गहरू वा अन्य पक्षहरूको दायित्व भने निर्धारण गर्नुपर्नेछ। हाम्रो क्षेत्राधिकारमा इस्वी सम्वत 1956 देखि 1979 को 43 वर्ष अत्यन्त लामो अवधि समेटेको थियो। हामीलाई थाहा छ कि उक्त समयमा गम्भीर मानव अधिकार उल्लङ्घन, यातना, बन्दी गृहहरूको स्थापना, गैर राज्य पक्षहरू वा युवा क्रान्तिकारीहरूबाट उपयोग, दुरुपयोग वा घोटाला गरिएको भनिएका बैंक खातामाथि रोक लगाइएको थियो। ती अधिकांश पात्रहरू या त मारिए वा बेपत्ताको अवस्थामा रहेका छन्। तर राज्यद्वारा सञ्चालन गरिएका बन्दी गृह र कारागारहरू बेपत्ता भएका छैनन्। राजनीतिक बन्दीहरूलाई मानव निर्मित किला र कारागारमा राखिएको थियो भने दुर्गम क्षेत्रमा अवस्थित घरहरू र अपरिचित निजी भवनहरू पनि प्रयोग गरिएका थिए। अधिकांशतः ती स्थानहरू सरकारको अभिलेखमा कहिल्यै राखिएन। राज्यको अभिलेख, दस्तावेज र अधिकारी समक्ष सीमित पहुँचका कारणले स्थलगत भ्रमणको आधारमा पीडितहरूबाट दिइएको बयानलाई प्रमाणित गर्नुपर्ने थियो वा अधिकारीहरूले बोल्न अस्वीकार गरेको अवस्थामा पनि थप सूचना सङ्कलन गर्नु पर्दथ्यो। कहिलेकाहीँ हाम्रा सामु फरक स्थिति हुन्थ्यो, जहाँ कुनै एक निम्न स्तरका कर्मचारी हुन्थे तर बयान दिए कुनै पनि जोखिम नहुने भए पनि बयान दिन अस्वीकार गर्दथे। यी मानिसहरू अदालतको सामु भए पनि कुनै जोखिम हुँदैन थियो, तर पनि उनीहरूले कुनै बयान दिएनन्। हाम्रो प्रतिवेदन न्यायिक नभएको र हामीले प्रतिवेदनमा कसैको नाम उल्लेख नहुने बताए पनि उनीहरू कुनै समस्या चाहँदैनथे। आयोगले 1 महिनाको अवधिमा मात्र क्षतिपूर्तिका लागि 13,000 निवेदन प्राप्त गरेको छ। आयुक्तहरूले झन्डै 10,000 पीडितहरूका लागि क्षतिपूर्ति उपलब्ध गराउन सिफारिस गर्नेछन्। आयोगले 200 जना कर्मचारीका अलावा 100 जना अन्य अस्थायी कर्मचारी र स्नातक विद्यार्थीहरू नियुक्त गरेको छ। उनीहरूले विश्लेषणका लागि व्यक्तिगत घटनाहरूको अभिलेख तयार गर्छन्।
जसले स्वास्थ्य उपचार जस्ता आकस्मिक आवश्यकताको पहिचान गर्न पनि सहयोग पुर्याउँछ। प्रथम पीडित व्यक्तिको सूचना अनुसन्धानकर्ताका लागि प्राथमिक स्रोत हुन्, जसले कुरा बिर्सनुभन्दा पहिले नै शीघ्र काम थालिनु पर्दछ। उनीहरूको कार्य अविश्वसनीय अभिलेखन र असहयोगी अधिकारीका अलावा कमजोर वा विवादास्पद पुनर्सङ्कलनका कारण प्रभावित हुन पुगेको छ। कार्यगत समूहहरूले पीडित तथा परिवारबाट सूचना सङ्कलन गर्न देशभरि भ्रमण गरेका छन्। तर पनि आयोगले सन् 2004 डिसेम्बरमा सार्वजनिक सुनवाई प्रारम्भ गरेपछि मात्र आफ्नो व्यापक उपस्थिति जनाउन सफल भएको छ। सूर्योदयसँगै आयुक्तहरू अत्यन्त गम्भीर दमन भएको क्षेत्रमा सुनवाईका लागि पुगेका छन्। बयानका लागि उपस्थित हुने पीडितहरूलाई तयार गराउन चिकित्सा र मनोपरामर्श सेवालाई पनि समावेश गरिएको छ। सातवटा स्थानमा हुने सार्वजनिक सुनवाईमा बोल्नका लागि साक्षीहरूको छनौट गर्दा उनीहरूले लैङ्गिक सन्तुलन, क्षेत्रीय प्रतिनिधित्व र स्पष्टतालाई आधार बनाएका छन्। अहिले आयोग तथा राष्ट्रको आधिकारिक अभिलेखमा 22,000 भन्दा बढी पीडित तथा तिनका परिवारका सदस्यहरूको अभिव्यक्ति सङ्कलित छ। हामी सन् 1984 सम्म केन्द्रीय कारागारमा थियौँ। अगस्तमा उनीहरूले हाम्रो सानो समूहलाई रिहा गरे। रिहा भइसकेपछि हाम्रा लागि समस्या आर्थिक कठिनाइ थियो। हाम्रा परिवारलाई कसरी सहायता गर्ने? हाम्रो जागिर खुसिसकेको थियो, मेरो मतलब समस्या थियो। जब हामी जेलबाट रिहा भयौँ, हामी प्रहरी कार्यालय नजिकबाट हिँड्न समेत डराउँथ्यौँ। व्यक्तिगत रूपमा जेल बाहिर गएपछि मेरो मनोबल घटेको थियो। हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण कार्य सुन्नु थियो, राम्रोसँग सुन्नु थियो, प्रतिक्रिया दिन, करुणाकारी बन्न, सद्भाव व्यक्त गर्न तथा तिनीहरूलाई बुझ्न र पीडितहरूप्रति सहृदय बन्नका लागि राम्रोसँग सुन्नु पर्दथ्यो। हामी पीडितका लागि अन्तर्वार्ताकार वा वार्ताकार मात्र भन्दा पनि देशका कानहरू बन्न पुगेका थियौँ। उनीहरू मध्यरातमा आइपुगेका थिए। त्यस समयमा अत्यन्त उज्यालो थियो। लाग्दथ्यो कि मध्य दिन थियो। घर सेनाको ब्यारेक जस्तो बन्न पुग्यो, जहाँ असंख्य प्रहरी तथा सेनाहरू उपस्थित थिए। उनीहरूले बन्दुकको कुन्दाले हाम्रा टाउकोमा पिट्न थाले। त्यसपछि उसले मेरो मुखमा पिसाब फेर्यो। यी शब्दका लागि क्षमा गर्नुहोस्। उसले मलाई पिटिरह्यो। मेरो विचारप्रति मोरक्कोवासीहरू पनि सहमत हुन्छन् होला। म पुरुषभन्दा बढी महिलाको बयानबाट अत्यन्त प्रभावित भएको थिएँ। साथमा ग्रामीण क्षेत्रमा बसोबास गर्ने मानिसहरूको बयानबाट पनि प्रभावित हुन पुगेको थिएँ। मोरक्को केन्द्रीय राज्य प्रणाली भएको देश हो, जहाँ प्राय सबै कार्य कासाब्लाङ्का र रबातमा हुने गर्दछन्। तसर्थ होइसेगु, हिगुगु, रचिडिया र खेनिफ्रामा भएका सुनवाईको आम जनतामा ठूलो प्रभाव परेको थियो। यस्तो क्षणमा भगवान भएको महसुस हुन्छ। ढोका खुलेपछि हामी हाम्रा दाजुभाइ र दिदीबहिनीले के भोग्नु परेको थियो त्यो भन्न चाहन्छु, जसको बारेमा कसैलाई हत्तोपत्तो पनि थिएन। हामी आशा गर्दछौँ कि यस्तो अवस्था अब कहिले नदोहोरियोस्। كن على يقين أن هذه من مهام الهيئة الإنصاف المصالحة وسيكون لها شرف كبير. लिमा, पेरू, असोज 2003 साल। अनुसन्धान समाप्त भइसकेपछि प्रत्येक आयोगले तथ्य विवरण, कसरी र किन घटना घट्यो भन्ने सम्बन्धमा व्याख्या गर्ने प्रयास र भविष्यमा यस्तो दुर्व्यवहार रोकथामका लागि सुझाव सहितको प्रतिवेदन पेश गर्दछन्। मलाई लाग्दैन कि आयोगको कुनै पनि व्यक्तिले प्रस्तुत सुझावहरू भोलिपल्टदेखि नै कार्यान्वयन होला भनेर सोचेका थिए। मेरो मतलब अत्यन्त आदर्श देशमा पनि यस्तो हुन सक्दैन। तर हामीलाई के थाहा थियो भने प्रस्तुत सुझावहरूले
एक प्रकारको मञ्च प्रदान गर्नेछन् र देशको लोकतान्त्रिक क्षेत्रका लागि आवाज निकाल्ने माध्यम बन्न सक्दछन्। विगतमा शक्तिहीन पारिएका क्षेत्रहरू आयोग सँगसँगै अगाडि बढेका छन्। सत्य आयोगहरूले मानव अधिकार संरक्षणका लागि संवैधानिक तथा कानुनी सुधार र पीडितका आवश्यकतालाई सम्बोधन गर्ने मापदण्डका अलावा क्षतिपूर्तिका लागि प्रस्ताव गर्दछन्। यथार्थको आधारमा आयोगले न्यायपालिका, प्रहरी, सेना, कहिलेकाहीँ चिकित्सा तथा कानुन व्यवसाय, सञ्चार माध्यमका अलावा शिक्षा प्रणालीमा पनि व्यापक सुधारको लागि सिफारिस गर्दछ, जुन समाजमा विभाजन ल्याउन र दमनका माध्यमका रूपमा प्रयोग गरिएका थिए। आयोगको प्रतिवेदनले शक्तिशालीका पक्षमा मात्र नबोली यसको कार्यान्वयनका लागि सम्पूर्ण समाजलाई जिम्मेवार बनाउन सबैको पक्षमा आवाज उठाएको छ। यस आयोगको सबैभन्दा महत्त्वपूर्ण पक्ष के छ भने हामी पूर्वी टिमोरमा के भएको थियो भन्ने इतिहास लेख्नेछौँ। यो भावी पुस्ताका लागि विगतमा के भएको थियो उनीहरूको स्मरणमा रहनेछ। हामी उनीहरूका लागि अन्धकारमय इतिहास रहन दिँदैनौँ र यो उनीहरूका लागि जीवन्त इतिहास हुनेछ जो उनीहरूले कहिल्यै थाहा पाएका थिएनन्। सत्य आयोगको प्रथम तथा प्रमुख उद्देश्य राष्ट्रका लागि विवादरहित ढङ्गले अभिलेख तयार गर्नु हो र भावी र वर्तमान पुस्ताका लागि विगतमा के भएको थियो सोको शिक्षा तथा पहिचान पनि तयार गर्नु हो, जुन पहिले भएका थिए तर अब कहिल्यै हुनु हुँदैन। त्यो अत्यन्तै महत्त्वपूर्ण पक्ष हो। यस हिसाबले हामी पालना नभएका मान्यताहरू सुनिश्चित गर्न सक्छौँ र हामी अस्वीकारोक्तिबाट स्वीकारोक्तितर्फ अगाडि बढ्नेछौँ। त्यसपछि मानिसहरूले भविष्यको कार्यको सामना गर्न सक्नेछन्, किनकि विगतलाई धेरै थोरै भए पनि शान्तिका साथ विसर्जन गरिएकै छ। आयोग तथा समाजका लागि यो अत्यन्त महत्त्वपूर्ण प्रश्न हो। के भइरहेको छ भन्ने सम्बन्धमा नैतिक अडान लिनका लागि अनुमति दिने समाजको हामी कसरी विकास गर्न सक्छौँ? यो ऐना जस्तै छ, आफ्नै हातले समाउने, आफैले हेर्ने र सोध्ने कि म कहाँ थिएँ, मैले के गरेको थिएँ, कि मैले पर्याप्त गरेको थिएँ। आश्चर्यजनक ढङ्गले तपाईँले मन पराए पनि नपराए पनि तपाईँले देख्न सक्नुहुन्छ पुरा देश नै र तपाईँ पनि यो प्रक्रियाको अभिन्न अङ्ग हुनुहुन्थ्यो। निम्न देशहरूले सत्य आयोग स्थापना गरेका छन्: अर्जेन्टिना, युगान्डा, चिले। चाड, अल साल्भाडोर, श्रीलङ्का। हाइटी, बुरुन्डी, दक्षिण अफ्रिका। इक्वेडर, ग्वाटेमाला, नाइजेरिया। उरुग्वे, पेरू, सिरिया लियोन। दक्षिण कोरिया, पानामा, गाना। पूर्वी टिमोर, युगोस्लाभिया र मोरक्को।